YouTube त हामी जो कोहीले पनि चलाउने गर्छौं तर YouTube मा एकदम महत्त्वपूर्ण 3 वटा सेटिङ हुने गर्छ त्यो 3 वटा सेटिङ हामी जो कोहीलाई थाहा छैन त्यो सेटिङको बारेमा तपाईलाई मैले यो भिडियोमा जानकारी पक्कै पनि दिनेछु जो साथीहरूले YouTube चलाइरहनु हुन्छ जो साथीहरूले यसमा भिडियो अथवा म्युजिकहरू सुनिरहनु भएको छ त्यो साथीहरूलाई एकदम महत्त्वपूर्ण हुनेवाला छ यसमा मैले 3 वटा टिप्स दिनेवाला छु तेस्रो टिप एकदम महत्त्वपूर्ण सबैको लागि महत्त्वपूर्ण छ त्यो भनेको हाम्रो एकदम सेक्युरिटी पनि हुने गर्छ त्यसको लागि हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यो 3 वटा टिप सम्भवतः तपाईहरुले अहिलेसम्म यसलाई अन पनि गर्नुभएको छैन युज पनि गर्नुभएको छैन युट्युबमा भएको फ्युचर तर तपाईले युट्युबलाई डेली युज गरिरहनु भएको छ आज म तपाईलाई यस्तो 3 वटा टिप्स दिनेछु यो टिप्सबाट हजुरले पक्कै पनि केही लाभ लिन पक्कै सक्नुहुनेछ त्यसको लागि हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन थिच्नु होला किनकि आगामी दिनहरुमा पनि यस्तै खालको भिडियोहरु म तपाईहरुलाई लिइरहनेछु भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गर्नु होला लागौं अब आजको टिप्स तर्फ सबभन्दा पहिले तपाईले युट्युब ओपन गर्नुहुन्छ युट्युब ओपन गरिसकेपछि माथि हजुरको एउटा तपाईको प्रोफाइल आइकन देख्नुहुन्छ प्रोफाइल आइकनमा आउनुस् त्यसपछि हजुरले के देख्नुहुन्छ त यहाँ सिम्पली एउटा सेटिङको अप्सन देख्नुहुन्छ सेटिङमा हामीले सेटिङ एउटा फर्स्ट एउटा सेटिङ गर्नेछौं सेटिङमा क्लिक गर्नुस् यो भनेको फर्स्ट स्टेप हामीले के गर्छौं त एउटा सेटिङ गरि हेर्छौं त्यसको लागि हामीले अब के गर्छौं त यदि तपाई अब केही म्युजिकहरु सुन्दा सुन्दै सुत्ने बानी छ भने यो तपाई यो सेटिङ तपाईको लागि एकदम महत्त्वपूर्ण हुनेला छ त्यसको लागि हजुरले के गर्नुस् त जेनरल भन्ने अप्सनमा सेटिङ गर्नुस् यदि तपाई रातिको 10 बजेसम्म मैले म्युजिक सुन्छु त्यसपछि म अफ गरेर सुत्छु भन्दै पनि तपाई कहिलेकाहीँ निदाउनु हुन्छ त्यो निदाइरहेको अवस्थामा हाम्रो के हुन्छ त डाटाहरु लस्ट हुने गर्छ अथवा हाम्रो मोबाइलहरु बिहानसम्म पनि कहिलेकाहीँ चलिरहेको अवस्था हुन सक्छ त्यसको लागि भाइ त्यसबाट हामीले छुटकारा कसरी पाउने भनेर यो भिडियोमा तपाईले यो सेटिङबाट पाउनुहुन्छ यदि तपाईको त्यस्तो बानी छ भने म्युजिक सुनेर सुत्ने बानी छ भने हजुरले यहाँबाट सेटिङ गर्न सक्नुहुन्छ त्यसपछि हजुरले यदि तपाई सुत्नुभयो भने पनि मोबाइल तपाईको अटोमेटिक अफ हुनेछ त्यसको लागि हजुरले यसमा यो अप्सनमा आइसकेपछि के गर्न सक्नुहुन्छ त रिमाइन्ड मी टु ब्रेक भन्ने एउटा अप्सन देख्दै हुनुहुन्छ यो अप्सनमा हजुरले के गर्नुपर्छ यसलाई इनेबल गर्न सक्नुहुन्छ यदि तपाईले यो इनेबल गर्नुभयो भने कति घण्टा पछि तपाईले यसलाई अफ गर्न चाहनुहुन्छ यसमा हजुरले सेट गर्न चाहनुहुन्छ यदि तपाई 2 घण्टासम्म तपाईले म्युजिक सुन्नु चाहनुहुन्छ यसबाट त्यसपछि तपाई सुत्न चाहनुहुन्छ भने पनि 2 घण्टाको यसमा सेटिङ टाइम सेट गरिदिनुस् टाइम सेटिङ गरिसकेपछि हजुरले यसलाई सिम्पली ओके गरिदिन सक्नुहुन्छ यो ओके गरिसकेपछि यदि तपाई निदाइहाल्नु भयो भने हजुरको मोबाइल आफै स्लिप हुन्छ र यो अटोमेटिक युट्युब अफ हुन्छ यो थियो पहिलो सेटिङ हाम्रो अब दोस्रो सेटिङ छ दोस्रो सेटिङ हामीले के गर्छौं त यदि तपाईले कुनै पनि ठुलो स्क्रिन गराएर एउटा भिडियो हेर्नुहुन्छ यो ठुलो स्क्रिन बनाउनु भयो यसलाई फुल स्क्रिन बनाउनु भयो फुल स्क्रिन बनाउँदा फेरि हाम्रो के हुन्छ त यदि तपाईको मोबाइलमा यो फेरि अर्को म्युजिक सार्नलाई यदि तपाईको डाउन लाइन तल आएर हजुरले अर्को भिडियोलाई सर्च गर्नुपर्ने हुन्छ यो सर्च नगरिकन हामीले यहाँबाट सिधै हामीले कसरी चेन्ज गर्न सक्छौं त त्यो सेटिङको बारेमा तपाईलाई जानकारी दिन्छु त्यसको लागि हजुरले के गर्नुपर्ने छ फेरि पनि हजुरको प्रोफाइलको आइकनमा आउनुस् प्रोफाइलको आइकनमा आइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ सिम्पली सेटिङ भन्ने अप्सन देख्नुहुन्छ सेटिङमा गइसकेपछि तल स्क्रोल डाउन गरेर आउनुस् स्क्रोल डाउन गरेर आइसकेपछि हजुरले देख्न सक्नुहुन्छ एक्सेसिबिलिटी भन्ने एउटा अप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नुस् यसमा क्लिक गरिसकेपछि एक्सेसिबिलिटीलाई हजुरले के गर्न सक्नुहुन्छ यहाँबाट इनेबल गरिदिनु पर्ने हुन्छ यो इनेबल गर्नुभयो भने हजुरको के हुन्छ त डाइरेक्ट हजुरले त्यहाँबाट आफै म्युजिक सारे जस्तै सार्न सक्नुहुन्छ तपाईले फुल स्क्रिन हुँदा फेरि मोबाइल यदि तपाईको मोबाइल फुल स्क्रिनमा हेर्ने बानी छ तपाईले अर्को गीतलाई सिलेक्ट गर्न चाहनुभयो भने तलबाट सर्च गर्नु पर्ने हुँदैन यदि तपाईले यहाँबाट यो अन गर्नुभयो भने के हुन्छ त हाम्रो सिधै यस्तो खालको एउटा इन्टरफेस तपाईको मोबाइलमै डाइरेक्ट ओपनली आउने गर्छ यो देख्न सक्नुहुन्छ यसरी हजुरले आफ्नो चेन्ज गर्न सक्नुहुन्छ यस्तो हाम्रो पहिले थिएन अब हाम्रो यो सेटिङलाई चेन्ज गर्न सकिन्छ यदि तपाईले फुल स्क्रिनमा हेर्दै हुनुहुन्छ भने अब हजुरले यहाँबाट अर्को भिडियोलाई सिलेक्ट गर्न सक्नुहुन्छ अथवा यसलाई तपाईले यहाँबाट सिधै 10 सेकेन्ड फास्टरको रूपमा यसलाई काट्न पनि सक्नुहुन्छ यो थियो हाम्रो दोस्रो सेटिङ तेस्रो सेटिङ एकदम महत्त्वपूर्ण हुनेवाला छ यो जो कोहीलाई पनि युजमा आउन सक्छ त्यसको लागि हजुरले के गर्न सक्नुहुन्छ त हाम्रो तेस्रो एकदम महत्त्वपूर्ण सेटिङ के छ भन्दा यदि तपाईले कुनै पनि भिडियो हेर्नुभयो यो भिडियो हेर्नुभयो तपाईको मोबाइल एकदम लङ छ लामो छ त्यसलाई हजुरले एउटै हातले तपाईले चेन्ज गर्न चाहनुहुन्छ त्यो चेन्ज गर्नको लागि हाम्रो के हुन्छ त अब हामीले नेक्स्ट भिडियो प्ले गर्नु पर्यो त्यसको लागि हाम्रो बटन कहाँ छ त माथि छ यसमा हामीले कहिलेकाहीँ एउटा हात मात्रै युज गरिरहेका हुन्छौं यो बटनलाई हामीले एउटा हातले चेन्ज गर्न नसक्ने अवस्था पनि हुन्छ त्यसको लागि जुन हाम्रो यो एरिया छ यो एरियामा हामीले यो बटनलाई लिन सक्छौं युट्युबको
भिडियोबाट। यदि अहिले हाम्रोमा बटनहरू माथि छ, यो बटनलाई हामीले के गर्छौँ त यो साइडमा ल्याउन सक्छौँ, जुन साइडबाट हामीले एउटै बुढी औँठाले यहाँ क्लिक गर्न सकौँ। त्यसको लागि हजुरले के गर्न सक्नुहुन्छ, यो भिडियो प्ले गर्नुभएको छ, त्यसपछि भिडियो प्लेको माथि एउटा सेटिङको अप्सन देख्दै हुनुहुन्छ, सेटिङमा सिम्पली क्लिक गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ त, यदि तपाईँको युट्युब अहिले अपडेटेड छ भने तपाईँ के गर्न सक्नुहुन्छ त, माथि एउटा सेटिङको अप्सन देख्दै हुनुहुन्छ, सिम्पली हजुरले सेटिङको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि हामीले के गर्छौँ त, सिम्पली हामीले सेटिङको अप्सनमा क्लिक गरौँ। यहाँ आइसकेपछि यदि तपाईँको अपडेटेड युट्युब छ भने हजुरले यहाँ एउटा अप्सन देख्न सक्नुहुन्छ, लिसनिङ कन्ट्रोल भन्ने एउटा अप्सन देख्दै हुनुहुन्छ। त्यो लिसनिङ कन्ट्रोललाई हजुरले त्यसलाई इनेबल गर्नुभयो भने जुन हाम्रो यो कन्ट्रोल बटन छ, कन्ट्रोल बटनहरू हाम्रो तल आउने गर्छ, त्यो कन्ट्रोल बटनलाई हामी सिधै तलैबाट एउटा हातले पनि यसमा कन्ट्रोल गर्न सक्छौँ। यी थिए साथीहरू युट्युबमा भएका 3वटा सेटिङहरू, जुन सेटिङहरू हामीलाई पहिले धेरै कुरा जनालाई थाहा थिएन, त्यो सेटिङलाई हामीले इनेबल गऱ्यौँ भने हाम्रो सजिलैसँग यहाँबाट आफ्नो भिडियोलाई के गर्न सक्छौँ त, यसमा कन्ट्रोल पनि गर्न सक्छौँ। यदि तपाईँले यसमा 3वटा सेटिङ सिकिहाल्नुभयो, यस्तै भिडियोहरू आगामी दिनहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्नु होला। यसपालि बाई।